नमस्कार, योग न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली जनताले लामो संघर्ष र परिवर्तनपछि मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर जनताले के पाए त? अब यथार्थको निर्मम समीक्षा हुन जरुरी छ। आन्दोलनका उपलब्धिहरू लोकतन्त्र गणतन्त्र भनेर गजब साथ फूर्ति गरिन्छ। राजनीतिक कष्टीमा तिनीहरू उपलब्धि नै हुन्, तर जनताले के पाए त? दुई छाक खान नपाउने जनताले के पाए? जनताको चुलो बल्यो त? अब हिसाब किताब गर्नुपर्छ। अहिले पनि नेपालमा 50 लाखको हाराहारीमा मानिस गरिबीको रेखामुनि छन्। कुल जनसङ्ख्याको 18% हाराहारीमा गरिबीको रेखामुनि नेपाली नागरिक छन्। दुःख सबैलाई लाग्नुपर्ने हो, तर शासक र नेतालाई कहिले चिन्ता हुँदैन? किन स्वाभिमानी र देशभक्त नेपाली विदेश गएर उतै पलायन हुन्छन्? उत्तर सहज छ। सुखी जीवन यापनका लागि आम नेपालीको जीवनशैली अत्यन्तै दुःखद छ, पीडादायी छ। उनीहरू खुसीले विदेशिएका पटक्कै होइनन्। खुसी नेपालमै बन्धक बनाएर सुखको खोजीमा पराई हुन बाध्य छन् उनीहरू। नेताजीहरू खोइ कुरा बुझेको? न्यूनतम स्वास्थ्य उपचार समेतबाट धेरै नेपाली अझै वञ्चित छन्। उता शासकहरू परिवर्तनका ठुला ठुला भाषण दिन्छन्, भाषणले पेट भरिन्न, कुराले लात छोपिन्न, कागजमै सीमित प्रगतिका योजनाले अस्पताल पुग्नै नसक्नेहरूको मृत्यु पनि रोकिन्न। शासकलाई यस्ता पक्षमा चिन्ता छैन, बेमौसमका बाजा बजाउन नै शासकहरू व्यस्त छन्, अनि कुर्सीको खेलमा मस्त छन् उनीहरू। चुनावको मुखमा किन चाहिएको थियो नागरिकता ऐन संशोधन विधेयक? याद गर्नुहोस् नेताजीहरू, विदेशी महिलालाई बिहे लगत्तै नागरिकता दिए यो देशको भविष्य सुरक्षित हुन सक्दै सक्दैन। एक हातमा सिन्दूर, अर्को हातमा नागरिकता धमाधम बनाउने हदैसम्मको बदमासी आखिर किन? याद गर्नुहोस् नेताजीहरू, यस्तो राष्ट्रघात गर्नेको एक एक हिसाब किताब भावी पुस्ताले गर्नेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। संघीय संसदका दुवै सदनबाट पारित नागरिकता विधेयक राष्ट्रपति समक्ष पुगेको 15 दिन पूरा, विधेयक प्रमाणीकरण हुने नहुने अन्य। ठुला दलहरूले मुस्किलले बुझाए समानुपातिकतर्फको बन्द सूची, उच्च ओहदामा पुगिसकेका व्यक्ति समानुपातिकमा पर्दा प्रणालीकै उपहास। गोठाटार हत्याकाण्ड, मिर्जा दिलसा बेगदेखि जमीन शाहसम्मकै निरन्तरताको आशंका, रहस्यमय घटनाको अपराधी पक्राउ नपर्दा सुरक्षा निकायप्रति नै सन्देह। वाणिज्य ब्याङ्कहरूले मनोमानी ब्याजदर बढाउँदा ऋणी मारमा, ब्याजदर वृद्धि अस्वाभाविक भएको विज्ञहरूको टिप्पणी, राष्ट्र ब्याङ्कको भूमिकाप्रति निजी क्षेत्रको असन्तुष्टि। एक आपसमा प्रतिस्पर्धा भइ नै रहेको छ र राष्ट्र ब्याङ्कले पनि उहाँहरूलाई ब्याजदर बढाउन सहिरहेको छ। र जापानमा शक्तिशाली समुद्री आदिका कारण थप बाढी र पहिरो आउने खतरा, क्युसुको कुनितोमीमा घरहरू डुबानमा, बुलेट रेल सेवा फेरी र सयौं उडानहरू प्रभावित। संघीय संसदका दुवै सदनबाट बहुमतै पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको आज 15 दिन भएको छ। राष्ट्रपति भण्डारी राजनीतिक दल र सरकारवाला पक्षसँगको सघन छलफलपछि पनि नागरिकता विधेयकबारे के गर्लिन् भन्ने चासो बढेको छ। नागरिकता विधेयककै कारण कतै संवैधानिक सङ्कट त आउँदैन भन्ने प्रश्नका बीच उनी सामु विकल्प साँघुरिँदै गएका छन्। राष्ट्रपति संविधानको संरक्षक हुने पनि भएकोले उनीमाथि विधेयक प्रमाणीकरण गर्नै पर्ने दबाब छ। तर गठबन्धन सरकारले आफ्नो अपमान गरेको ठानेकी राष्ट्रपति भण्डारी संवैधानिक बाध्यताबारे जानकार भए पनि यसबाट आइलाग्ने स्थितिको सामना गर्ने कि संविधान अनुसार नै अघि बढ्ने भन्ने विषयमा अझै अनिर्णित छन्।
संविधानविदहरू नै राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नभए स्वतः प्रमाणीकरण भएको मानेर सरकारले राजपत्रमा प्रकाशन गर्नुपर्ने धारणा व्यक्त गर्न थालेका छन्। तर गठबन्धन दलका शीर्ष नेताहरू विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने विषयमा आन्तरिक छलफलपछि राष्ट्रपतिको कदम हेर्ने निष्कर्षमा पुगेका छन्। यता राष्ट्रपति कार्यालयले भने राष्ट्रपतिको भूमिकालाई जोडेर प्रकाशित समाचार तथा टिप्पणीप्रति ध्यान आकर्षण भएको जनाएको छ। आफ्ना दलका तर्फबाट समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएपछि सत्ता गठबन्धन दलहरू पुनः छलफलमा जुटेका छन्। गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा अझै सहमति हुन सकेको छैन। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाउन कार्यदल सदस्यसहित आज बिहान सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको थियो। बिहान करिब 2 घण्टा बसेको बैठक पनि निष्कर्षविहीन भएको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची सोमबार बुझाएसँगै सत्ता गठबन्धनमा रहेका दलहरू प्रत्यक्षतर्फका उम्मेद्वार छनौटमा लागेका छन्। अबको 1-2 दिनभित्रै प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको सीट बाँडफाँड टुङ्ग्याउने गठबन्धनको तयारी रहेको छ। 5 दलीय सत्ता गठबन्धनले साउन 20 गते नै सीट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन गरे पनि सहमति जुट्न भने सकेको थिएन। गठबन्धनमा प्रतिनिधि सभाको 165 सीटमध्ये 90% सहमति जुटे पनि अन्य निर्वाचन क्षेत्रका बारेमा दोहोरो र तेह्रो दावी परेकोले भागभण्डामा सकस पर्दै आएको छ। यद्यपि अधिकांश क्षेत्रमा सहमति जुटिसकेको दावी नेताहरूले गरेका छन्। दलहरूले सीट भागभण्डा मिलाउँदा प्रतिनिधि र प्रदेशसभा दुवैमा सन्तुलन सहित सहमति गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताएका छन्। उनले सबैको समन्वयबाट COVID-19 र डेंगूलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले सरकारले सुरुदेखि नै जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति वितरण र COVID-19 र डेङ्गु रोगबाट बिरामीको उपचार र व्यवस्थापनमा जोड दिँदै आइरहेको उल्लेख पनि गरे। स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चयमान बनाउन सक्दो प्रयास गरिरहेको छ। प्रधानमन्त्री देउवाले विज्ञहरूको छलफल, परामर्श र नीतिगत सुधारका विषयलाई सरकारले प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले स्वास्थ्य क्षेत्र बहुआयामिक विषय भएकोले यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्या समाधानका लागि सामूहिक प्रयत्न र सहकार्यको आवश्यकता रहेको बताएका छन्। उनले डेङ्गुलाई नियन्त्रणमा ल्याउन सबैले एकपटक एकजुट भएर काम गर्न आवश्यक रहेको पनि बताएका छन्। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय नेपालमा डेंगीको प्रकोप भयावह बन्दै गइरहेको छ। एकपछि अर्को किसिमका स्वास्थ्य समस्याको सामना गरिरहेका नेपालीले पुनः डेंगी भाइरसको सामना गरिरहेका छन्। कोरोना महामारीबाट केही हदसम्म बाहिर निस्केका मानिस पुनः डेंगी प्रकोपबाट त्रसित बनेका हुन्। वर्षेनी सताउने डेंगी रोकथामका लागि सरकारले ठोस कदम चाल्न नसक्दा हरेक वर्ष नागरिकले ज्यान गुमाइरहेका छन्। एक रिपोर्ट। एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग हाल देशका 7 प्रदेश अन्तर्गत 75 जिल्लामा फैलिएको छ। साउनदेखि असोजसम्म 17,000 भन्दा धेरैमा डेङ्गु संक्रमण पुष्टि भएको र हालसम्म 21 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले दैनिक 200 भन्दा बढी डेङ्गुसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीहरू पुग्ने गरेको अस्पतालले जनाएको छ। जटिल किसिमका बिरामीले नै अस्पताल भरिभराउ भएकाले डेङ्गुका सामान्य बिरामीलाई उपचार नगरी फर्काउनु पर्ने बाध्यता छ। भर्ना भएर उपचार गरिरहेको बिरामी चाहिँ 36 जना छन्। 36 छ होइन, तपाईँको दैनिकी ओपिडीमा आउने इमर्जेन्सी आउनेलाई काउन्ट गरेर चाहिँ हामीसँग डेङ्गुको छुट्टै फिभर क्लिनिक छ। त्यो डेङ्गुको क्लिनिकमा करिब 170 जनाभन्दा बढी आउनुहुन्छ दैनिकी, र इमर्जेन्सीमा चाहिँ तपाईँको 70 जनाभन्दा बढी थप। भनेको इमर्जेन्सीमा आएपछि त्यसलाई चाहिँ इमिडिएट इन्टरभेन्सन चाहिने टाइपको चाहिँ
इमर्जेन्सीमा छिर्छ, दुई तिन घन्टा बस्छ, एडमिसन हुनुपर्ने एडमिसन हुन्छ, भित्र जान्छ, नहुनु भने घर जान्छ काउन्सिलिङ पछाडि। विशेष गरी डेङ्गु तीन प्रकारका छन्। त्यसले मानिसको स्वास्थ्य अवस्था अनुसार असर गर्ने हुनाले संयमतापूर्वक स्वास्थ्य मापदण्ड अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। डेङ्गुको तिनवटा रोग हुन्छ, एउटा भनेको डेङ्गु ज्वरो मात्रै हुन्छ, एउटा भनेको चाहिँ डेङ्गु हेमोरेजिक फिभर, डेङ्गु साथसाथै शरीरका विभिन्न भागहरूबाट रगत बग्न सक्ने हुन्छ, र अर्को भनेको चाहिँ डेङ्गु सक सिन्ड्रम भन्छ हामीले, त्यो भनेको चाहिँ डेङ्गु लागिसकेपछि बिरामीमा पानीको मात्रा चाहिँ कम भएर चाहिँ बिरामी चाहिँ बेहोस हुने जस्तो अवस्था। यो तिनवटा चाहिँ डेङ्गुका प्रकार भयो। अब प्रायः जस्तो हामीले यहाँ अस्पतालमा आउने भनेको चाहिँ डेङ्गु फिभर मात्रै, जुन डेङ्गु र सामान्य ज्वरो लिएर आउने बिरामी मात्रै हुन्छ। डेङ्गु लागेको खण्डमा स्वास्थ्य अवस्था निकै जटिल हुने र ज्यानसम्म जाने हुन्छ, तर समयमा नै यस रोगको जटिलताबारे थाहा पाउन सकेमा डेङ्गुबाट सजिलै बस्न सकिने चिकित्सकको भनाइ छ। पर्सिस्टेन्ट भमिटिङ भइरह्यो भने, त्यसै गरी अर्को भनेको चाहिँ बिरामीलाई सास फेर्न गाह्रो भयो भने, छाती दुखेर सास फेर्न गाह्रो भयो भने अर्को खतराको लक्षण भयो। अर्को खतराको लक्षण भनेको चाहिँ पेट अत्याधिक मात्रामा दुख्यो भने, त्यसै गरी अर्को खतराको लक्षण भनेको चाहिँ बिरामीको शरीरको कुनै पनि भागबाट रगतहरू बग्यो भने चाहिँ हामीले त्यसलाई खतराको लक्षण मान्नुपर्छ। यदि यस्ता खतराका लक्षणहरू घरमा बसेर आराम गर्दाखेरि देखिएमा चाहिँ तुरुन्त हस्पिटल अथवा स्वास्थ्य कर्मीको परामर्श लिनलाई चाहिँ नजिकको अस्पताल, स्वास्थ्य चौकीहरू जानु पर्यो। अहिले वर्षाको समय भएकाले र लामखुट्टेको वृद्धि विकासका लागि उपयुक्त तापक्रम भएकाले डेङ्गु प्रकोप बढेको विज्ञहरू बताउँछन्। उपत्यकाको फोहोर, सडक छेउछाउ जमेको पानीले लामखुट्टेको वृद्धिमा सहयोग पुर्याएको छ। डेङ्गु महामारीले विकराल रूप लिइसक्दा पनि सरकारको पूर्व तयारी भने शून्य प्राय छ। सरकारले डेङ्गु नियन्त्रणका लागि रणनीतिक योजना बनाउन नसकेकोले यो अवस्था भयावह हुनेप्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। तरलता अभावका बीच ब्याङ्क कर्जाको ब्याजदर उच्च बिन्दुमा पुगेको छ। क वर्गको वाणिज्य ब्याङ्कहरूले प्रदान गर्ने कर्जाको ब्याजदर नै 18% हाराहारी पुगेको हो। असोज महिनाका लागि एकाएक ब्याङ्कहरूले ब्याजदर वृद्धि गरिदिएपछि बजारमा तरङ्ग नै मचिएको छ। असोज महिनाका लागि वाणिज्य ब्याङ्कहरूले निक्षेपमा नै अधिकतम 12.13% ब्याजदर प्रदान गरिसकेका छन्। यसले गर्दा साना उद्योगी व्यवसायी मारमा परेका छन्। एक रिपोर्ट। सामान्य बचतमा नै 6-8% ब्याजदर प्रदान गरेका ब्याङ्कहरूले मुद्दती निक्षेपमा 12.13% ब्याजदर प्रदान गरेका हुन्। अघिल्लो महिना यस्तो ब्याजदर मुद्दती निक्षेपमा ब्याङ्कहरूले 11.03% दिएका थिए, तर असोज महिनाका लागि एकाएक ब्याङ्कहरूले ब्याजदर वृद्धि गरिदिएपछि बजारमा तरङ्ग नै मचिएको छ। नयाँ ऋण लिन चाहनेहरू तर्सिन पुगेका छन् भने पुराना ऋणीहरू उच्च ब्याजदरको चपेटामा परेका छन्। ब्याजको दर जति बढाए पनि ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम नबढेको यथार्थलाई बिर्सिएर ब्याजको दर बढाउने निर्णय गरेर थप आर्थिक आतंक सिर्जना गरेको नेपाल च्याम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल बताउँछन्। उनले केन्द्रीय ब्याङ्कले समेत ब्याङ्कहरूको यो कामलाई व्यवस्था गरेको बताएका छन्। यो ब्याज दर लायो भने त भोलि उनीहरूले न त ब्याज भुक्तानी गर्न सक्छन्, न तपाईँको किस्ता भुक्तानी गर्न सक्छन्। भोलि गएर यसले ब्याङ्कहरूको एनपिए बढाउने धेरै लाग्छ। आज यो ब्याज दर जुन हिसाबले वृद्धि भइरहेछ, तपाईँको भनौँ न केही ब्याङ्कले त रेमिटेन्सको लागि 15% गरिसक्यो हो डिपोजिटमा, कसैले 14% गरिसक्यो। एक आपसमा प्रतिस्पर्धा भइरहै रहेको छ, र राष्ट्र ब्याङ्कले पनि उहाँहरूलाई ब्याज दर बढाउन सह दिइरहेछ। ब्याङ्कहरूले यसरी निक्षेपमा ब्याजदर वृद्धि गर्दा ठूला व्यवसायीलाई सजिलो हुन्छ भने साना तथा मझौला उद्योगी तथा व्यवसायी झन मर्खामा पर्ने नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। एकातिर बेस रेट बढेसँगै बढेको ब्याजदर र अर्कातिर लगानी योग्य स्रोत अभावमा ब्याङ्कहरूले ऋणीलाई च्यापेर प्रिमियरमा आफू खुसी थप गरी बढाएको कर्जाको ब्याजदरको मारमा ब्याङ्कका ऋणीहरू परेका छन्। अर्थशास्त्रीहरू ब्याजदर वृद्धिले मूल्य वृद्धि र उपभोग नियन्त्रण गर्ने तथा अर्थतन्त्रमा देखिएको दबावको अवस्थामा ब्याजदर बढ्दा अनावश्यक खर्च कम हुने बताउँछन्। ब्याजदर वृद्धि अस्वाभाविक नै भएको राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपालको टिप्पणी छ। हिजोको दिनमा अत्यन्त खुकुलो भयो, सस्तो ब्याजमा पैसा पाए, जसले गर्दाखेरि अब त्यो पैसै फर्किएन, र अर्को चिज त्यो कारणले गर्दा अहिले बजारमा पैसै छैन, त्यसले गर्दाखेरि के भयो भनेर भन्दाखेरि अब अहिलेको स्थितिमा यसलाई जुन मौद्रिक नीतिले लिएको चाहिँ नि यो कर्जा विस्तार र मुद्रा प्रयास अलिकति पोलिसीमा चेन्ज गर्नै पर्छ।
पछिल्लो समय ऋणको माग बढिरहेको र बैंकहरूले माग बमोजिम ऋण दिन नसकिरहेको अवस्थामा सर्वसाधारण तथा अन्यलाई निक्षेपमा आकर्षित गर्नको लागि बैंकले ब्याजदर वृद्धि गरेको कतिपयको बुझाइ छ। व्यापार घाटाको दायरा निकै बढेको अवस्थामा पछिल्लो पटक निक्षेपमा ब्याजदर वृद्धिको निर्णयबाट कर्जाको ब्याजदर वृद्धि हुन गएर उद्योग व्यवसायमा थप समस्या सिर्जना भएर यसले आन्तरिक उत्पादन नै ठप्प हुन जानेमा चिन्ता पनि बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले तोकेको समावेशी सिद्धान्तको मापदण्ड अनुसार प्रमुख दलले मुस्किलले समानुपातिकतर्फको बन्द सूची बुझाए, तर समानुपातिकको सूचीमा दलहरूले विगतमा जस्तै यसपालि पनि झेल गरेका छन्। पटक पटक प्रत्यक्षतर्फको निर्वाचन जितेर राज्यको उच्च ओहदामा पुगिसकेका व्यक्तिलाई दलहरूले समानुपातिक कोटामा समेटेर समानुपातिक प्रणालीको फेरि पनि उपहास गरेका छन्। एक रिपोर्ट। दलहरूले बुझाएको बन्द सूचीमा ठूला नेता र उनीहरू निकटकै बोलबाला छ। निर्वाचन आयोगमा दलहरूले बुझाएको बन्द सूचीमा प्रधानमन्त्री पत्नीदेखि पूर्व सभामुखसम्म अटाएका छन्। ठूला दलका शीर्ष नेताहरू जोखिम मोल्न डराउँदा आफू निकट आसेपासे र सत्तामा पुग्नै पर्ने अभिलाषा बोकेकाको बहुमत छ। समानुपातिक निर्वाचन प्रणाली, समावेशी प्रतिनिधित्व र विशेष योगदानका बावजुद पनि प्रतिस्पर्धामा समेट्न नसकिने व्यक्तिहरूका लागि हो। तर यही प्रणाली शक्तिका भोगी र सत्ता मोह त्याग्नै नसक्नेका लागि हतियार बन्ने हो कि भन्ने खतरा छ। निर्वाचन खर्चिलो भएको टिप्पणी भइरहेका बेला समानुपातिक निर्वाचन प्रणाली पनि बोलबालाको पक्षमै पुग्दा प्रणालीमाथि नै प्रश्न उठ्ने त होइन भन्ने चासो र चिन्ता पनि बढ्दछ। को परे समानुपातिकतर्फ बन्द सूचीमा? आरजू देउवा राणा, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री पत्नी हुन् आरजू देउवा। 2074 सालको निर्वाचनमा कैलाली निर्वाचन 5 प्रतिनिधि सभामा पराजित उनी देउवाको विरासत आफूमा सार्ने ध्याउन्नामा छिन्। वाम गठबन्धनका कारण पराजित उनी अहिले पनि प्रत्यक्षमा पार्टीकै आन्तरिक कारणले पराजित हुने भए उत्तिकै छ। कृष्ण बहादुर महरा, उपाध्यक्ष नेकपा माओवादी केन्द्र। आजसम्म प्रत्यक्षतर्फ निर्वाचनमा अपराजित महरा गिर्दो राजनैतिक साखका कारण समानुपातिकतर्फ हानिएका छन्। सभामुखमा आसीन महरामाथिको बलात्कार आरोपले उनको राजनैतिक उचाइ पनि घट्यो। सत्ताबाट सडकमा पुगेपछि महरा राजनैतिक रूपमा सक्रिय हुन धेरै नै समय लाग्यो। माओवादीभित्र सधैँ सत्तामा पुग्ने को हुन् भन्दा अग्रपङ्क्तिमा नाम आउने महरा यस पटकको निर्वाचनमा प्रत्यक्षतर्फ होमिने डराए। पशुपति सबसे जबरा, वरिष्ठ नेता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। पूर्व प्रधानमन्त्री समेत रहेका जबरा सिन्धुपाल्चोकमा कुनै बेला एक छत्र राज गर्थे। जबराले निर्वाचन हार्ने कुराको कल्पना समेत गरिँदैन थियो, तर अहिले परिस्थिति फेरिएको छ। राप्रपाका वरिष्ठ नेता जबरा सहित प्रकाश चन्द्र लोहनी सहित उपाध्यक्षद्वय बुद्धिमान तामाङ र हेमजङ गुरुङ पनि बन्द सूचीमा छन्। विमलेन्द्र निधि, नेता नेपाली कङ्ग्रेस। गएको महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई अन्तिममा सघाएका निधि समानुपातिकतर्फ बन्द सूचीमा अटाएका छन्। 2074 निर्वाचनमा तात्कालीन वाम गठबन्धनको सहयोगमा राजेन्द्र महतोले निधिलाई पराजित गरेका थिए। रघुजी पन्त, स्थायी कमिटी सदस्य नेकपा एमाले। एमालेको शीर्ष तहका नेतामा रघुजी पन्त पनि पर्छन्। अध्यक्ष केपी ओली विरुद्धको क्याम्पमा रहेका उनी एमालेबाट समानुपातिकको बन्द सूचीमा परेका हुन्। रमेश कुमार हमाल, उपाध्यक्ष नेकपा एकीकृत समाजवादी। एमाले विभाजनपछि माधव नेपालको नेतृत्वमा बनेको एकीकृत समाजवादीको उपाध्यक्ष बनेका हमाल खस आर्यबाट बन्द सूचीको पहिलो नम्बरमा छन्। माधव नेपालले जितेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 प्रत्यक्षतर्फ निर्वाचन लड्ने तयारीमा रहेका उनी पूर्व सभामुख समेत रहेकी माओवादी नेत्री ओन्सरी घरतीका कारण पछि हटेका छन्। नयनकला थापा, केन्द्रीय सदस्य नेकपा एमाले। केपी ओलीको पालामा सञ्चार मन्त्री बनेकी थापा रामबहादुर थापाकी पत्नी हुन्। थापा तत्कालीन नेकपाको विभाजनपछि एमालेमा समाहित भएका थिए। त्यसपछि नयनकला मन्त्री बनेकी थिइन्, तर अदालतको आदेशपछि मन्त्रीपद गुमाएकी थापा शीर्ष नेताकी पत्नी भएका कारण बन्द सूचीमा परेकी हुन्। सुशीला श्रेष्ठ, नेत्री जनता समाजवादी पार्टी जसपा। डाक्टर बाबुराम भट्टराईले पार्टी विभाजन गरेपछि जसपाको संघीय परिषद अध्यक्षमा उक्लिएका अशोक राईले श्रीमती श्रेष्ठलाई जनजाति क्लस्टरको 1 बन्द सूचीमा अटाएका छन्। त्रिलोचन भट्ट, मुख्यमन्त्री सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट पनि समानुपातिकतर्फ बन्द सूचीमा अटाएका छन्। माओवादी एमालेको एकतापछि मुख्यमन्त्री बनेका उनी पूरा कार्यकाल व्यतीत गर्ने मुख्यमन्त्री पनि हुन्।
समानुपातिकतर्फ कुल सदरमतको 3% मत कटाए मात्रै दलबाट प्रतिनिधि चयन हुने व्यवस्था छ। अब निर्वाचन हुन 61 दिन बाँकी छ। प्रतिनिधि सभातर्फ समानुपातिकको बन्द सूची 48 दलले बुझाएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 कोठाटारमा सोमबार एक व्यवसायीको गोलीहानी हत्या भयो। गोली लागेको लाल मोहम्मदको उपचारका क्रममा सोमबार राति नै मृत्यु भएको थियो। सुरक्षा व्यवस्था चुस्त र प्रभावकारी रहेको नेपाल प्रहरीले दावी गरिरहँदा सो घटनाले मुलुकको राजधानीको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ। एक रिपोर्ट। व्यवसायी लाल मोहम्मदमाथि आक्रमण भएको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। उक्त भिडियोमा मोहम्मद सेतो कारबाट उत्रने बित्तिकै उनीमाथि गोली हानिएको देखिन्छ। उनी आफू उत्रिएको कारकै वरिपरि घुम्दै बस्न खोज्दै भागेका देखिए पनि दुईजना बन्दुकधारी उनको पछि पछि लागेर चार पटक गोली हानेको सीसीटीभीमा प्रष्ट देख्न सकिन्छ। सर्लाईको हरिवन नगरपालिका 2 मोहम्मद सोमबार अपरान्न गार्मेन्टका लागि प्लास्टिक लिन काठमाडौँको जोर पार्टी गएका थिए। कपडा लिन आएका ग्राहक रामप्रसाद गौतमलाई सामान दिन प्लास्टिक नपुगेपछि उनकै 2 नम्बरको कारमा निस्केका थिए। उनी फर्केर आउँदा 6:30 थियो। घर आँगनमा पार्क गर्न गाडी घुमाए, दुईजना व्यक्ति अगाडि बसिरहेका थिए। साइड लाग्न भन्दै गौतमले गाडी अघि बढाएर रोके। रोकिने बित्तिकै मोहम्मद गाडीबाट उत्रेका मात्र के थिए, 81 बन्दुकधारीले फिल्मी शैलीमा उनीमाथि गोली प्रहार गरेका थिए। अहिले प्रहरीले घटनास्थलमा अनुसन्धान गरे पनि कसले र किन हत्या गर्यो भन्ने तथ्य रहस्यमय रहेको छ। अहिलेसम्म खुले अनुसार 3 व्यक्तिले मोटरसाइकलमा सवार भएका 3 व्यक्ति समेतबाट गोली हानी हत्या भएको सन्दर्भ छ र अब त्यसबाट एउटा पिस्तोल पनि बरामद भएको छ। यसबाट अब अरू त्यो पिस्तोल व्यक्ति सङ्केत र मृतक यो सन्दर्भ नै यो अनुसन्धानको पाटो हो। 2055 साल यताका केही हत्या वा हत्याका प्रयासका घटना मिल्दाजुल्दा प्रकृतिका छन्। मिर्जा दिल साद वेगदेखि हाल मोहम्मदसम्म आइपुग्दा घटनामा भारतीय सुटरहरू प्रयोग भएका छन्। जमिन शाह फैजान अहमद समेतको हत्याको निरन्तरताका रूपमा यो हत्याकाण्ड पनि हो कि भन्ने प्रारम्भिक अनुमानहरू गरिएका छन्। ती सबैजसो घटनामा नक्कली भारतीय नोटको कारोबारीसँग जोडिएका छन्। बढी रहस्यमय चाहिँ हत्याराहरूलाई उम्काउने गरिएको छ। लाल मोहम्मद गोठाटारमा एभेन्सर इन्टरप्राइजेस नामक गार्मेन्ट चलाउँथे, तर उनको पृष्ठभूमि चाहिँ आपराधिक थियो। 2064 बाह्रका बलराम पटुवालाई अनामनगर स्थित धोबी खोलामा गोली हानी हत्या गरेको कसुरमा उनले 10 जेल सजाय भोगिसकेका थिए। लाल मोहम्मद र उनीबाट मारिएका पटुवा कुनै बेला एउटै समूहका थिए। उनीहरू दुवै विरुद्ध नेपाली भूमिबाट भारतमा नक्कली नोट पुर्याउने गरेको आशंका प्रहरीको थियो। यो घटनामा भने आफ्नै समूहभित्रको बेमेल वा अन्य कारण छ भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनालाई हामी सबैले गम्भीरताका साथ लिन पर्ने कारण के भने, घटनाको वास्तविक तथ्य ल्याउनको लागि एकैचोटि अगाडि दौडेर भन्दा यसलाई गम्भीरताका साथ माइन्युट डिटेलहरू हेर्दै प्रहरीहरूले त्यसरी हेर्नुपर्ने हुन्छ। अब यो के घटना कसरी घट्यो, कति समयमा घट्यो, यसका अन्तर्वस्तु के थिए, यो घटनामा अन्य कुनै के जरिया जोडिएका छन्, यसको वास्तविक जरिया के हो भन्नेतर्फ त अहिले प्रारम्भिक अवस्थामै भएको हुनाले यसका सबै विषयवस्तु भन्नु निकै हतार गरिएको मान्नुपर्छ। केही घटनामा नेपाल प्रहरीका अधिकारीहरूको भूमिका अपराधी समाउने होइन भगाउने हुने गरेको भन्दै आलोचना हुने गरेको छ। काठमाडौँमा भएका यस्ता हत्याकाण्डको वास्तविकता सार्वजनिक हुने गरेको छैन। यस्ता काण्डहरूलाई छोटा राजा लगायतका भारतीय आपराधिक गिरोहसँग जोडेर हेर्ने गरिएको छ। नेपालको कानुनअनुसार दोषी भए कारवाही गर्नुपर्नेमा कसैको दुई मत हुँदैन, तर नेपाली भूमिमा विदेशी सुटर आएर व्यक्ति हत्या गर्ने र नेपाली सुरक्षा निकाय निदाएर बस्ने हो भने यसले कालान्तरमा झनै नकारात्मक प्रभाव पार्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।
दशैं नजिकै गर्दा सडकमा होस् या बजारमा किनमेल गर्ने मानिसको चहल पहल निकै नै बढेको छ। कुनै कुनै ठाउँमा मात्रै होइन, अधिकांश ठाउँमा किनमेल गर्ने उपभोक्ताको संख्या निकै नै बढेको हो। तर COVID-19 संक्रमणले आक्रान्त बनेको बजार लयमा फर्किँदै गर्दा उपभोक्ताहरू पनि महँगीको चपेटामा परेका छन्। दशैं तिहार लगायतका चाडबाडलाई लक्षित गर्दै शपथ मूल्य पसल सञ्चालनमा ल्याइएपछि भने उपभोक्तालाई आंशिक राहत मिलेको छ। एक रिपोर्ट। बजारमा दशैंको किनमेल सुरु भइसकेको छ, तर बजार भाव भने दिन दुई गुणा रात चौगुना जस्तो भइसकेको छ। महँगीले गर्दा कसरी खर्च जुटाउने भनी चिन्तामा आम उपभोक्ता छन्। कोभिड संक्रमण बढ्न थालेको बजार भाव घट्ने छाटकाटै छैन, तर सरकारले यति बेला चाडबाड लक्षित गर्दै शपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। असोज 1 गतेबाट 15 दिनका लागि शपथ मूल्य बजार सञ्चालनमा ल्याइएपछि उपभोक्तालाई आंशिक राहत मिलेको छ। चाडपर्वमा दुई पैसा भए पनि सस्तो राम्रो, अब सरकारले यो जाँच पडताल गरेर निकालेको राम्रै हुन्छ भनेर त्यसको लागि हामी चाहिँ यहाँ आएको। चामल त होइन, मैले यो गहुँ लिएको, गहुँ चाहिँ नि 58 रुपियाँ पर्छ बाहिर। अहिले अहिले सिजनमा त सस्तो होला, अहिले चाहिँ 58 रुपियाँ पर्छ बाहिर, यहाँ चाहिँ 45 रुपियाँमा दिएको छ। हालै काठमाडौँ उपत्यकामा जम्मा 4 वटा शपथ मूल्य बजार सञ्चालनमा ल्याइएका छन्। शपथ मूल्यका बजारमा किनमेलका लागि हरेक मानिसहरू प्रत्येक दिन 200 देखि 300 को हाराहारीमा आइरहेको र दिनदिनै ग्राहकहरू बढिरहेको खाद्य संस्थानले जनाएको छ। एक हप्तामा 2-3 पटक हामी बजार मूल्यहरू पनि लिने गर्छौँ, अनि त्यो बजार मूल्यको आधारमा हामीले हाम्रो मूल्यहरूलाई पनि रिभ्यू गर्ने गर्छौँ। होइन, अब दाल पनि जस्तो मसुरोको दाल पनि 5 किसिमको हुन्छ, रहरको दाल पनि त्यस्तै 4-5 किसिमको हुन्छ। त्यस कारण हामीले क्वालिटीमा विश्वास गर्छौँ र त्यो क्वालिटी अनुसारको मूल्य पनि हामी राख्छौँ, तर बजार मूल्यभन्दा हाम्रो मूल्य त सस्तो नै छ। दैनिक उपभोग्य वस्तुमा आंशिक राहत हुने गरी सरकारले बेलाबखत सञ्चालनमा ल्याउने यस्ता सहुलियत पसल चाडपर्व मात्र नभई जुनसुकै समयमा पनि सञ्चालनमा ल्याएमा उपभोक्तालाई राहत हुनेछ। News 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट ज्योत्सना घिमिरेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। हिन्दूहरूको महान पर्व दशैं नजिकैसँगै बर्दिया जिल्लामा खसी बाख्रा पाल्ने कृषकहरू उत्साहित भएका छन्। लामो समयपछि आफूले उत्पादन गरेको खसी बोकाले बजार भाउ पाउन थालेपछि कृषकहरू उत्साहित भएका हुन्। एक रिपोर्ट। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं नजिकिएको छ। बडा दशैंमा सबैभन्दा बढी खसी बोकाको व्यापार हुन्छ, त्यसैले बर्दिया जिल्लाको बाँसगढी नगरपालिका अन्तर्गत खसी बाख्रा पाल्दैका कृषकहरू उत्साहित बनेका छन्। बर्दिया जिल्लामा खसीले राम्रो बजार भाउ पाउन नसक्दा निराश बनेका कृषक यस पटकको दशैंमा राम्रो मूल्य पाउने अपेक्षा गरेका छन्। मैले अहिलेसम्म तपाईँको वार्षिक रूपमा तपाईँको 60-70 वटा तपाईँको बोका पाठापाठी गरेर गरिरहेको छु। वार्षिक रूपमा मसँग 9 जातका बोर मात्र छन्। अब यसलाई फेरि मैले बढाउँदै लग्ने भएको हुनाले बिक्रीमा त्यति गएको छैन। बाँसगढी नगरपालिकाको एउटा 14 वटा कृषि फर्ममा बाख्रा पालन गरिएको छ। खसी बोकाको भाउ बढेपछि किसानहरूले बजार भाउ राम्रो पाउने भएकाले उत्साहित बनेका छन्। 14 वटा बाख्रा पालन फार्मबाट उत्पादन भएको खसी बोकाहरू बर्दिया जिल्लाकै विभिन्न बजार हुँदै बाँकीको नेपालगंज, कोहलपुर, सुर्खेत, दाङसम्म बिक्री हुने गरेको छ। व्यावसायिक बाख्रा पालन फार्ममा बोयर जातिका खसीहरू रहेका छन्। बोयर जातिका एउटै खसीको 2-3 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको छ। पछिल्लो समय खसी बोका भन्दा बोयर जातिको खसीको माग उच्च रहेको किसानहरू बताउँछन्। सुरु सुरुमा बाख्रा पालन गर्नका लागि ठूलो लगानी लाग्ने भए तापनि यस क्षेत्रमा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले समेत कृषकलाई अनुदान सहयोग गर्दै आएको छ। कृषकको खोर बनाउनेदेखि कृषकको बाख्रा खरिदसम्ममा सहयोग गरिएको आयोजनाले बताएको छ। अहिले हजुरले जुन अनुमान गर्नुभयो उज्यालो कृषि समूह यस अन्तर्गत चाहिँ 14 वटा खर निर्माण छन्, जुन चाहिँ 2 वटा यहीँ अवस्थित छन् र निर्माण कार्य चाहिँ सन्तोषजनक छ र यहाँहरूको चाहिँ बाख्रा खरिद पनि उन्नत जातको नै गर्नुभएको छ। यसले चाहिँ कृषकको जीवन स्तर चाहिँ भनेको केही छोटो समयमै परिवर्तन हुने चाहिँ म देख्छु। विगत केही वर्षदेखि कोरोना संक्रमणका कारण थला परेका पशुपालक कृषकहरू लयमा फर्किँदै गएका छन्। प्रदेश तथा स्थानीय सरकारबाट व्यवसाय किसानहरूले आंशिक राहत पाउन थालेका छन्। News 24 टेलिभिजनका लागि बर्दियाबाट ज्योति कुमार पन्तीको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको विद्युत निर्यात गर्ने उद्देश्य नभएको बताएका छन्। प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युत भारत निर्यात गर्ने भन्दा स्वदेशमै खपत बढाउने योजना पहिलो प्राथमिकतामा रहेको बताएका छन्। घिसिङले नेपालमा उत्पादित विद्युतको खपत घरेलु बजारमै गर्ने र समृद्ध नेपाल निर्माणको उद्देश्य साकार पार्न सकिने दावी गरे। विद्युतको खपत बढाउन हरेक घरमा खाना पकाउनेदेखि विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिनुपर्ने उनको धारणा थियो। उनले विद्युत निर्यात भन्दा खपत गर्दा नै देशको अर्थतन्त्र बलियो बन्ने बताए। उनले प्राधिकरणले पछिल्लो 100 दिनमा 7 अर्ब 20 करोड बराबरको विद्युत भारतमा निर्यात गरेको बताएका छन्। घिसिङले विश्वमा विद्युत संकटका कारण युरोपमा एक युनिट विद्युतको मूल्य करिब $1 रहेका बेला नेपालले विदेशमा विद्युत निर्यात गर्नु गौरवको विषय भएको दावी गरे। 60 सेन्टदेखि $1 विद्युतको चाहिँ मूल्य परिरहेको अवस्था छ, किनभने ग्यासको सर्टेज छ, इनर्जीको सर्टेज छ, सबैतिर सर्टेज छ। यस्तो बेलामा नेपालले विद्युत एक्सपोर्ट गरिरहेको छ, यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय हो। तर एक्सपोर्ट हाम्रो मुख्य उद्देश्य होइन, विद्युत खपत गर्ने हो, नेपालको विद्युत यहीँ खपत गर्ने हो। भान्सादेखि सवारीको प्रयोगमा विद्युतको प्रयोग गर्न सके यसले कुल आयातमा 20 गुणा कम योगदान पुर्याउने दावी गरे। उनले हरेक काममा विद्युत प्रयोग गर्दा नेपालमा नै 25-30 अर्बको विद्युत खपत हुने बताएका छन्। घिसिङले नेपालमै 25-30 अर्बको विद्युत खपत गर्न सक्दा करिब 5 खर्ब बराबरको आयातलाई प्रतिस्थापन गर्न सकिने पनि बताए। तपाईँको घरमा पकाउनेदेखि लिएर हिटिङ गर्नेदेखि लिएर गाडीदेखि लिएर सबै विद्युतीयमा कन्भर्सन गर्नु पर्यो, तब मात्रै हामी विद्युतको माग बढ्दै जान्छ र हाम्रो नेपालको विद्युत नेपालमै खपत हुन्छ र त्यो खपतले चाहिँ हामीलाई करिब 10 गुणा इकोनोमीमा इम्प्याक्ट ल्याउँछ, ठुलो इम्प्याक्ट ल्याउँछ। एक्सपोर्ट गरेर भन्दा पनि हामीले खपत गरेर इम्प्याक्ट बढिरहन्छ। घिसिङले विद्युतीय चार्जिङ स्टेसन देशभर बनाउने लहर चलाउनु पर्ने आवश्यकता रहेको पनि बताए। उनले अहिले प्राधिकरणले निजी क्षेत्रलाई चार्जिङ स्टेसन बनाउन प्रोत्साहन गरिरहेको पनि बताएका छन्। घिसिङले निजी क्षेत्रले चार्जिङ स्टेसन बनाउने स्थानसम्म प्राधिकरणले आफ्नै लागतमा विद्युत ट्रान्सफर्मर राखिदिने पनि बताए। अब बिजनेस न्यूज। विप्रेसन ग्रहण गरी महिलालाई वित्तीय समावेशीकरण गर्ने उद्देश्यसहित अनुसन्धान गरिएको छ। काठमाडौँमा गरिएको कार्यक्रममा आइएमई र युएनसिडिएफले संयुक्त रूपमा गरेको अनुसन्धानले उक्त उद्देश्य पूरा गरेको जनाइएको हो। महिलाले प्राप्त गरेको विप्रेसन अर्थात् रेमिट्यान्सलाई आर्थिक रूपमा सबल बन्नतर्फ जान कार्यक्रमले प्रेरित गरेको छ। आउने रेमिट्यान्सलाई अझ व्यवस्थित कसरी गर्ने, कसरी सुरक्षित गर्ने, उहाँहरूलाई यो वित्तीय क्षेत्र अझ वित्तीय समावेशता जुन हुन्छ, फाइनेन्सियल इन्क्लुजन जुन भन्छ, त्योभित्र कसरी लिएर आउने, कसरी राम्रो धेरैभन्दा धेरै वित्तीय सेवाहरू उहाँलाई दिँदै जाने सस्तोमा सुरक्षित रूपमा भन्ने कुरा चाहिँ कसरी गर्न सकिन्छ भनेर एउटा स्टडी गरेको थियौँ हामीले। युएनसिडिएफले हामीसँग मिलेर एउटा स्टडी गरेको थियो, त्यहाँबाट धेरै कुरा हामीले फाइन्ड आउट भएको छ। त्यो कसरी यो बेटर गर्न सकिन्छ, वुमनलाई इम्पावर कसरी गर्न सकिन्छ, वित्तीय हिसाबले वित्तीय सेवाको हिसाबले कसरी इम्पावर गर्ने भन्ने कुराहरू चाहिँ यो फाइन्डिङ हो र यसलाई अब हामी आफ्नो कार्यक्रम बनाएर लागू गर्छौँ। विप्रेसनलाई डिजिटल वार्डतर्फ लगेर सबल बनाउन जोड दिनुपर्ने भनाइ छ। महिलाले प्राप्त गरेको विप्रेसनलाई सदुपयोग गर्न सके हिंसामा समेत कमी आउने बताइएको छ। वित्तीय सुरक्षालाई हाल सरकार र राजनीतिक दलले समेत आफ्नो एजेन्डा बनाएका छन्। संसदीय समितिले दसैँ तिहार छठ जस्ता पर्वहरूका लागि देशभर सुपथ मूल्य पसलहरूको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। दसैँ तिहार जस्ता चाडपर्वको बेला बजार अनुगमनको कामलाई थप प्रभावकारी बनाउन र सुपथ मूल्य पसलको आवश्यक व्यवस्था देशभर मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभागलाई निर्देशन दिएको छ। बैठकले दसैँका लागि घर जाने यात्रुहरूका लागि सहज ढङ्गले टिकट पाउने गरी काउन्टरहरूको आवश्यक व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको हो। समितिले सवारी साधनको भाडादर जथाभावी लिन नपाउने गरी अनुगमनको काममा कडाई गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन पनि गृह मन्त्रालयलाई निर्देश गरिएको छ। बैठकमा समितिका सदस्यहरूले चाडबाडको बेला दुर्घटना हुन नदिने गरी ट्राफिक प्रहरी परिचालन गर्न सरकारलाई सचेत गराएको छ।
न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता कार्तिकमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यक्रम अन्तर्गत रहेको प्रधानमन्त्री कप पुरुष क्रिकेटको पाँचौं संस्करण कार्तिक 12 गतेदेखि 26 गतेसम्म आयोजना गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी छ। क्यान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार यसपटक एक दिवसीय फर्म्याटमा प्रतियोगिता आयोजना हुनेछ। ओमानमा भएको टी20 विश्वकप छनौटलाई मध्यनजर गर्दै गत वर्ष चौथो संस्करण टी20 फर्म्याटमा भएको थियो। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट सम्पन्न भइसकेको र असोजमा 8 गतेदेखि शुरू गर्ने भनिएको नेपाल टी20 लिग मंगसिरसम्मका लागि सरेपछि क्यानले यस वर्ष प्रधानमन्त्री कप क्रिकेट अगाडि सारेको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टिमको सहभागिता हुनेछ। सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ। अब वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संघीय संसदका दुवै सदनबाट पारित नागरिकता विधेयक राष्ट्रपति समक्ष पुगेको 15 दिन पूरा, विधेयक प्रमाणीकरण हुने वा नहुने भन्नेमा अन्योल। ठूला दलहरूले मुस्किलले बुझाए समानुपातिकतर्फको बन्द सूची, उच्च अहोदामा पुगिसकेका व्यक्ति समानुपातिकमा पर्दा प्रणालीकै उपहास। गोठाटार हत्याकाण्ड मिर्जा दिलसाबदेखि जमिम शाहसम्मकै निरन्तरताको आशंका, रहस्यमय घटनाको अपराधी पक्राउ नपर्दा सुरक्षा निकायप्रति नै सन्देह। वाणिज्य ब्याङ्कहरूले मनमानी ब्याजदर बढाउँदा ऋणी मारमा, ब्याजदर वृद्धि अस्वाभाविक भएको विज्ञहरूको टिप्पणी, राष्ट्र ब्याङ्कको भूमिकाप्रति निजी क्षेत्रको असन्तुष्टि। राष्ट्र ब्याङ्कले पनि उहाँहरूलाई ब्याज दर बढाउन सहिरहेको। र जापानमा शक्तिशाली समुद्री आँधीका कारण थप बाढी र पहिरो आउन सक्ने खतरा, क्युसुको क्युनितोमीमा घरहरू डुबानमा, बुलेट रेल सेवा फेरी र संयोग उडानहरू प्रभावित। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।